record this video. अब आज हामी चाहिँ क्युबेसिक स्टेटमेन्ट्स अन्तर्गत नै रिड डाटा स्टेटमेन्ट्स कति नम्बर हो यो 9 नम्बर ल 9 नम्बरमा read data statements को बारेमा पढ्छौं. ओके read data statements खास के हो त यो read data statements भनेको यो read data statements भनेको के हो भनेर भन्दाखेरि चाहिँ हामीले हामीले कुनै पनि डाटा दिएको छौं हो कुनै पनि डाटा दिएको छौं कुनै पनि डाटाको भ्यालु दिएको छौं भने त्यो डाटालाई हामीले एज अ भेरिएबलमा पास गर्नको लागि चाहिँ यो read data statement युज गरिन्छ. ओके यो कुनै पनि प्रोग्राममा लार्ज क्वान्टिटी भनेको मतलब ह्युज अमाउन्टको डाटाहरुलाई हामीले डिल गर्नु पर्यो भने ओके हामीले के गर्छौं त यो रिड डाटा स्टेटमेन्ट युज गर्छौं. यस लेट र इनपुट भन्ने स्टेटमेन्टले एउटा मात्र डाटालाई कन्सर्न गर्थ्यो भने तर हामीले प्रोग्राम भित्र मल्टिपल डाटाहरु ह्युज अमाउन्ट अफ डाटाहरु हामीले एकैचोटी इन्ट्री गर्नु पर्यो भने चाहिँ त्यसको लागि के गरिन्छ त रिड डाटा स्टेटमेन्ट युज गरिन्छ. ओके दिस स्टेटमेन्ट इज युज्ड टु राइट डाउन प्लिज. दिस स्टेटमेन्ट is used to deal with large amount of data instead of single data like let and input statement text. let र इनपुट स्टेटमेन्टले चाहिँ एउटा मात्र सिंगल मात्र डाटा टेक गर्थ्यो भने तर हामीले यो रिड डाटा स्टेटमेन्टले के गर्छौं त मल्टिपल डाटाहरु रिड गर्नु पर्यो भने ओके लार्ज अमाउन्ट अफ डाटा हामीले एक्सेस गर्नु पर्यो भने चाहिँ प्रोग्राममा रिड डाटा स्टेटमेन्ट युज गरिन्छ. यसको सिन्ट्याक्स चाहिँ भेरी इजी छ. ओके यसको सिन्ट्याक्स चाहिँ सिम्पल. हामीले के गर्छौं त सिम्पल चाहिँ रिड स्टेटमेन्ट लेख्छौं रिड लेख्छौं त्यसपछि के गर्छौं त डाटा लेख्छौं. यस डाटा अप टु वेयर read variables त्यसपछि के लेखिन्छ त data yes. एउटा एक्जाम्पल हेर ल. लेट मी गिभ एन एक्जाम्पल. जस्तो कस्तो भने मैले एक्जाम्पलमा एउटा एक्जाम्पल लेखे मैले. ओके ल एक्जाम्पल लेखे मैले. लेट मी एक्सप्लेन दिस एक्जाम्पल. हामीसँग के छ ल CLS भनेको त भइहाल्यो. वी आर भेरी फ्यामिलियर विथ दिस. रिड ओके रिड त्यसपछि के लेख्ने रिड पछि भेरिएबल्स ए स्ट्रिङ लेखे मैले ए स्ट्रिङ ल. ओके त्यसपछि क्लास C लेखे. ओके रोल नम्बर R लेखे. यस त्यसपछि के त एड्रेस भइसक्यो ल. यहाँ चाहिँ नेम स्ट्रिङ लेखौं न. नेम क्लास रोल नम्बर एड्रेस ल एड्रेस ठीक छ. पहिला मैले के गर्ने त प्रिन्ट गरे. रिड गरेपछि के गर्ने प्रिन्ट केलाई यान स्ट्रिङ एस सी आर ए स्ट्रिङलाई पनि मैले प्रिन्ट गरे. अब यो एन स्ट्रिङ भनेको के हो सी भनेको के हो ओके एन स्ट्रिङ भनेको के हो सी भनेको के हो भन्नु भन के भयो भने त बाबु What Milan? Sir, के Okay. Hand raise गरिस् त्यही भएर मैले के भयो भनेर सोधे मात्र है. ल सबैभन्दा हामीले सिम्पल के गर्छौं त रिड भन्ने स्टेटमेन्ट लेख्छौं.
रिड पनि स्टेटमेन्टले त्यसपछि भेरिएबलको नाम लेख्छौँ। भेरिएबल भने यहाँ एन स्ट्रिङ भनेको भेरिएबल हो, सी भनेको पनि भेरिएबल हो, आर भनेको पनि भेरिएबल हो, ए स्ट्रिङ भनेको पनि भेरिएबल हो। मैले केलाई प्रिन्ट गरेँ त? त्यही डाटालाई मैले प्रिन्ट गरेँ, जे भेरिएबल लेखेको छु मैले त्यसलाई प्रिन्ट गरेँ। अब यसको भ्यालु चाहिँ कहाँबाट पास हुन्छ त भन्दाखेरि चाहिँ यो डाटा भन्ने स्टेटमेन्टबाट पास हुन्छ। डाटा के त? नेम स्ट्रिङ KRISH यानी कृष्ण, एस त्यसपछि क्लास 9, एस त्यसपछि रोल नम्बर 19, एड्रेस TULSIPOR तुलसीपुर 7, ठीक छ ल। एड्रेस तुलसीपुर 7 मैले यसलाई के गरेँ त? इन गरेँ, ठीक छ। अब यसको आउटपुट के आउँछ खास? यसको आउटपुट चाहिँ कृष्ण 9, 19 तुलसीपुर 7 भनेर आउँछ। द्याट्स सिम्पल। यसको सिम्पल चाहिँ हामीले कसरी बुझ्यौँ भने त रिड डाटा स्टेटमेन्ट्सले हामीलाई के कुरा जनाउँछ भने हामीले मल्टिपल्स डाटाहरूलाई प्रिन्ट गर्नु पर्यो भने एट अ टाइम हामीले के गर्छौँ त? रिड डाटा स्टेटमेन्ट युज गर्छौँ। भेरी सिम्पल। ओके, यही कुरालाई हामीले हेर, यही कुरालाई मैले तिमीहरूलाई प्रोग्राममा गरेर देखाउँछु। ओके, लेट मी सेयर द स्क्रिन प्लिज, वेट फर अ व्हाइल। यही कुरालाई हामीले प्रोग्राममा गर्दाखेरि ल हेर है त, मैले सबैभन्दा सुरुमा अघि के लेखेको थिएँ? CLS भनेर लेखेको थिएँ, ठिक छ। त्यसपछि रिड लेखेको थिएँ, रिड स्ट्रिङ लेखेको थिएँ हो। रिड के त? भेरिएबल्स, नेम स्ट्रिङ, यानी स्ट्रिङ भनेर नेम लेखेको थिएँ, एस क्लास भनेर सी लेखेको थिएँ, रोल नम्बर भनेर आर लेखेको थिएँ, एड्रेस भनेर के लेखेको थिएँ त? ए स्ट्रिङ भनेर लेखेको थिएँ, ठिक छ। मैले प्रिन्ट के गरेको थिएँ त? प्रिन्ट यानी स्ट्रिङलाई मैले प्रिन्ट गरेको थिएँ, याद छ। त्यसपछि चाहिँ सीलाई पनि प्रिन्ट गरेको थिएँ, त्यसपछि आरलाई पनि प्रिन्ट गरेको थिएँ, त्यसपछि ए स्ट्रिङलाई पनि मैले के गरेको थिएँ त? प्रिन्ट गरेको थिएँ। अब डाटा भनेको के हो त? डाटा भनेको नेम भनेको के हो त भन्दाखेरि कृष्ण, एस कृष्ण, क्लास भनेको 9, एस रोल नम्बर भनेको 19 र एड्रेस भनेको तुलसीपुर 7, ठिक छ। मैले यसलाई के गरेँ? इन गरेँ। ल हाम्रो एरर छ छैन हेर त ल। यसलाई हामीले यदि रन गऱ्यौँ भने यसको रिजल्ट के आउँछ? कृष्ण 9 19 तुलसीपुर 7 भनेर आउँछ। ओके हो, ल हेर है त। लेट मी सेयर द आउटपुट विन्डो प्लिज। मैले तिमीहरूलाई आउटपुट विन्डो पनि सेयर गरेँ। ल हेर, आउटपुट विन्डोमा के आयो? रिजल्ट कृष्ण 9 19 तुलसीपुर 7 भनेर आयो, ठिक छ। यसको मतलब के हो भने सिम्पली हामीले मल्टिपल डाटाहरूलाई एकैचोटिमा हामीले इन्सर्ट गर्नुपर्ने भने हामीले मल्टिपल भेरिएबलहरू र मल्टिपल डाटाहरूलाई चाहिँ हामीले एकैचोटिमा कन्कानिटेट गरेर त्यसलाई प्रिन्ट गर्नुपर्यो भने चाहिँ हामीले के गर्छौँ त? यो रिड डाटा स्टेटमेन्ट युज गर्छौँ। भेरी सिम्पल। ओके, लेट र इनपुट स्टेटमेन्टले चाहिँ एउटा मात्र डाटालाई चाहिँ के गर्छ त? इन्टर गर्छ भने हामीले रिड डाटा स्टेटमेन्टले चाहिँ के त? मल्टिपल डाटाहरूलाई एट अ टाइम रिड गर्न सकिन्छ। ओके, यो थियो त रिड डाटा स्टेटमेन्ट। त्यसै गरी हाम्रो अर्को एउटा बेसिक स्टेटमेन्ट छ जसलाई हामीले के रिस्टोर स्टेटमेन्ट। ओके, रिस्टोर रिस्टोर स्टेटमेन्ट। ल अब के हो त रिस्टोर भनेको? खास लस्ट छ भने त्यसलाई हामीले यो रिड डाटा स्टेटमेन्टमा ओके एकचोटि डाटा रिड भइसकेपछि यो रिड डाटा स्टेटमेन्टमा एकचोटि डाटा स्टोर रिड भइसकेपछि ओके यसलाई के गर्न मिल्दैन त? यसलाई फेरि रिड गर्न मिल्दैन अन्टिल कति बेलासम्म? प्रोग्राम रिस्टार्ट नगर्ने बेलासम्म यसलाई हामीले फेरि रिड गर्न सकिँदैन। त्यही भएर यो द रिस्टोर स्टेटमेन्ट युज टु रिसेट द डाटा ओके इन द प्रोग्राम। अब यो रिड डाटा स्टेटमेन्ट युज गरेको बेलामा चाहिँ हामीले रिस्टोर स्टेटमेन्ट कति बेला युज गर्छौँ भने यदि फेरि हामीले त्यो प्रोग्राममा चाहिँ डाटालाई फेरि रिस्टोर गर्नु पर्यो भने चाहिँ हामीले के गर्छौँ त? यो डाटा युज गर्छौँ। ओके, यो रिस्टोर भन्ने स्टेटमेन्ट जहिले पनि कुन स्टेटमेन्टमा युज गरिन्छ त? रिड डाटा स्टेटमेन्टमा युज गरिन्छ। ओके, this statement is used to reset the data
the data given in the program where read data statement is used. जहाँ read data statement use भएको छ किन हेर है एकचोटी मैले read data statement use गरेको छु भने मैले यही माथिको यो डाटालाई फेरि मैले रिस्टोर गर्न सक्दिन ओके अब यसलाई अर्को डाटा मैले चेन्ज गर्नु पर्यो भने यो डाटालाई फेरि मैले रिस्टोर गर्नु पर्यो भने मैले के गर्नु पर्छ त यही स्टेटमेन्ट सँग read data statement सँग मैले के युज गर्नु पर्छ त रिस्टोर भन्ने स्टेटमेन्ट युज गर्नु पर्छ यो भनेको हो ओके चेन नम्बरमा मैले लेखेँ ल ठीक छ यसको सिन्ट्याक्स त सिम्पल छ हामीले यसको सिन्ट्याक्स सिम्पल हामीले यसलाई के भनेर युज गर्छौं भन्दाखेरि चाहिँ यसलाई हामीले सिन्ट्याक्समा सिम्पली रिस्टोर भनेर हामीले युज गर्छौं भेरी सिम्पल यसको प्रोग्राम हेर ल मैले यसको प्रोग्राम तिमीहरुलाई हेरेर लेखिदिए रिस्टोर स्टेटमेन्टको एउटा प्रोग्राम हेर ओके रिस्टोर स्टेटमेन्टको एउटा प्रोग्राम हेर्दाखेरि चाहिँ कस्तो भन्छ भने यो जहिले रिस्टोर भन्ने स्टेटमेन्ट जहिले पनि केसँग युज गरिन्छ भन्दाखेरि यो जहिले पनि रिड डाटा स्टेटमेन्टसँग युज गरिन्छ भेरी सिम्पल त्यो कुरा चाहिँ एकदम तिमीहरुले बुझ्नु पर्यो है त ल मैले एउटा एक्जाम्पल हेरेँ ल example एक्जाम्पल ओके cls ठीक छ त्यसपछि read माथि के कुरा लेखेँ मैले ल read and string okay read and string as त्यसपछि class roll number and address string very simple yes मैले यसलाई के गर्ने त रिस्टोर गर्ने अब रिस्टोर भनेर लेख्ने रिस्टोर ओके अब यसपछि के गर्ने त रिस्टोर गर्ने यस रिस्टोर गरेपछि के हुन्छ त read ल read read C string la C string okay C string D S E string la यति लेखेँ मैले हो अब प्रिन्ट के हुन्छ सबै प्रिन्ट एन स्ट्रिङ पनि प्रिन्ट गर्नु पर्यो एन स्ट्रिङ पनि प्रिन्ट गर्नु पर्यो सी पनि प्रिन्ट गर्नु पर्यो आर पनि प्रिन्ट गर्नु पर्यो ए स्ट्रिङ पनि प्रिन्ट गर्नु पर्यो एस त्यसपछि सी स्ट्रिङ पनि प्रिन्ट गर्नु पर्यो प्रिन्ट गर्ने बेलामा चाहिँ सी स्ट्रिङ पनि प्रिन्ट गर्नु पर्यो अनि एम पनि प्रिन्ट गर्नु पर्यो त्यसपछि ई स्ट्रिङ पनि प्रिन्ट गर्नु पर्यो ठीक छ ल हेर त ल डाटा के राखेँ मैले डाटा भनेको नेम स्ट्रिङमा कृष्ण राखेँ ल डाटा भनेको मैले के राखेँ त KRISS अनि कृष्ण राखेँ क्लास भनेको चाहिँ मैले 9 राखेँ ल 9 एस रोल नम्बर चाहिँ मैले कति राखेँ 14 राखेँ एस एड्रेस भनेको TULSI तुलसीपुर 7 एस तुलसीपुर 7 राखेँ ठीक छ अनि त्यस्तै गरी ल यति राखेँ एस यति राखेँ भने कृष्ण प्रिन्ट एन स्ट्रिङ CR A स्ट्रिङ सी स्ट्रिङ एम यहाँनिर अझ एउटा छोडेछ है एम ल सी डी ल डी ए स्ट्रिङ प्रिन्ट एन स्ट्रिङ सी आर A string, C string, okay, M, D, त्यस्तै गरी D, okay, अनि E string, ल यति प्रिन्ट गरेँ मैले डाटा चाहिँ के राखेँ त डाटा चाहिँ सिम्पल डाटा चाहिँ मैले सिम्पल कृष्ण राखेँ एउटा कृष्ण राखेँ ल अर्को क्लासको ठाउँमा मैले 9 नै राखेँ एस 9 नै राखेँ अर्को चाहिँ 14 राखेँ ओके अर्को तुलसीपुर राखेँ तुलसीपुर 7 भनेर राखेँ ल तिमीहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो रिस्टोर स्टेटमेन्टले कसरी काम गर्छ भन्ने कुरा चाहिँ तिमीहरूले
बुझ्नुपर्ने कुरा हो ओके इन दिस प्रोग्राम my dear students in this program here this restore statement ले के काम गर्छ भने एकचोटी यो n string c string r y string को डाटा कृष्ण 9 14 तुलसीपुर 7 भनेर एकचोटी स्टोर गर्छ फेरि रिस्टोर गर्नुको मतलब के त फेरि मैले यहाँ युज गरेको यो c string m d र e string ले पनि फेरि यही डाटालाई के गर्छ त अर्को चोटी पनि प्रिन्ट गर्छ भन्नुको मतलब यसको आउटपुट के आउँछ त भन्दाखेरि ओके बी कन्सर्न विथ दिस पार्ट यसको आउटपुट चाहिँ मैले हेरेर लेखेँ ल यसको आउटपुट चाहिँ यसको आउटपुट के आउनु पर्छ ओके यसको आउटपुट चाहिँ कृष्ण के आर आई एस एच एन ए कृष्ण एस त्यसपछि चाहिँ कृष्ण 9 एस 14 एस तुलसीपुर 7 एउटा आउँछ हो अनि यहाँ सँगै आउँछ त्यो अर्को पनि है यो पनि सँगै आउँछ ओके यो सबै एउटै लाइनमा आउँछ है यो सँगै आउँछ हेर यस अनि मैले अलिकति स्क्रिनमा अटेन तर आउन चाहिँ के आउँछ त सँगै आउँछ यस्तो खालको रिजल्ट आउँछ यसको मतलब के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो हेर त एउटै डाटा 2 टाइम्स प्रिन्ट भएको छ हामीले युज गरेको डाटा कृष्ण 19 14 तुलसीपुर 7 भन्ने एउटै डाटा दुईचोटी प्रिन्ट भएको छ किनभने हामीले यहाँ दुईचोटी read डाटा भन्ने स्टेटमेन्ट युज गरेको छौं हो एकचोटी रिड लेखेको है त यो n string c r i string ले चाहिँ यो डाटालाई एकचोटी रिड गर्यो फेरि यो रिस्टोर स्टेटमेन्टले रिमेम्बर दिस पार्ट प्लिज यो रिस्टोर भन्ने स्टेटमेन्टले फेरि त्यो डाटालाई के गर्छ त फेरि त्यो डाटालाई अर्कोचोटी पनि रिस्टोर गर्छ ठीक छ यदि हामीले रिस्टोर गरेनौं भने यही डाटालाई हामीले फेरि प्रिन्ट गर्नु पर्यो भने चाहिँ हामीले के गर्न सक्दैनौं ओके यो कसले स्क्रिनमा के रहेछ प्लिज त हटा है मैले भनेको छु हेर मैले क्लासबाट निकाल्दिन्छु मैले भनिरहेको छु हेर डिलिट गर ल अघिकै कुरालाई हामीले रिस्टोर स्टेटमेन्टलाई अघिकै कुरालाई हामीले यहाँनिर लेख्यौं भने अघिकै कुरालाई हामीले यहाँनिर लेख्यौं भने ओके यही प्रोग्राममा मैले लेखेँ भने ल cls डाटा यो भयो मैले प्रिन्ट नलेखिन यहाँनिर के लेखेँ त रिस्टोर लेखेँ भने रिस्टोर भनेर लेखेँ भने एस र मैले अर्को के गर्छु त रिड मैले अर्को राख्छु ओके ल c string I have put in c string here okay is x y s र z string एउटै कुरा हो ठीक छ प्रिन्ट n string c r a string अब यहाँ यो पनि चाहियो प्रिन्ट गर्न चाहियो कि छैन c string पनि चाहियो प्रिन्ट गर्नु पर्यो हामीले x लाई पनि प्रिन्ट गर्नु पर्यो y लाई पनि प्रिन्ट गर्नु पर्यो र z string लाई पनि प्रिन्ट गर्नु पर्यो यति गर्यो भने s यति गर्यो भने ओके ल मैले यति गरे भने s ओके हेर त ल अब हाम्रो रिजल्ट के आउँछ यसको रिजल्ट चाहिँ अघि हामीले मैले एउटा अघि प्रोग्राममा जे लेखेको थिएँ यसको रिजल्ट पनि त्यही नै आउनु पर्यो कृष्ण 9 19 तुलसीपुर 7 2 टाइम्स प्रिन्ट हुनु पर्यो ठीक छ पर्यो कि परेन पर्यो ओके ठीक छ line 2 cls read okay fine see the output we share the output window please I have to stop this first okay let me share the output screen लाइरदै कृष्ण 9 19 तुलसीपुर 7 फेरि कृष्ण 9 19 तुलसीपुर 7 भनेर आएन आयो हैन ठीक छ ओके यहाँ खमा भरै छ अझ यहाँ चाहिँ सेमिकोलन हुनु पर्यो हैन
सेमिकोलन भयो भने सबै के आउँछ त सँगै आउँछ ल यहाँ सेमिकोलन भयो भने के आउँछ त सबै सँगै आउँछ यहाँ कमा भएर के भयो त स्पेस बढी आएको रहेछ ल ठीक छ अहिले ल फाइन न यस ल यसलाई हामीले अब आउटपुट विन्डोमा हेरौँ त ल लेट मी शेयर द आउटपुट विन्डो प्लिज ल हेर अहिले चाहिँ के आयो त सँगै आयो हैन अघि कमा भएको भएर स्पेस बढी भएछ भने अब हामीले कोलन लगाएपछि चाहिँ सेमिकोलन लगाएपछि के आयो त स्पेस कम भएर यसको आउटपुट आयो ठीक छ यसरी चाहिँ हामीले रिस्टोर भन्ने स्टेटमेन्टलाई हामीले युज गर्छौं जहिले पनि रिड डाटा स्टेटमेन्टसँग मात्र युज गरिन्छ यो रिस्टोर भन्ने स्टेटमेन्ट चाहिँ तिमीहरूले एउटा कुरा के ध्यान राख्नु पर्यो भने this restore statement is always used with read data statement okay remember this point please त्यस्तै गरी अर्को स्टेटमेन्ट छ हामीसँग okay we have another statement here locate one statement छ okay another statement is locate भन्ने स्टेटमेन्ट छ अर्को हामीसँग ओके लोकेट भन्ने स्टेटमेन्टले चाहिँ जुन क्रसर हुन्छ त्यो क्रसरको मुभमेन्टलाई चाहिँ के गर्छ स्पेसिफाई गर्न त्यसको क्रसरको मुभमेन्टको पोजिसनलाई चाहिँ स्पेसिफाई गर्न युज गरिन्छ ओके कहाँ त भन्दाखेरि स्क्रिनमा यस भनेको मतलब जुन हाम्रो आउटपुट छ त्यो आउटपुटलाई चाहिँ कुनै एउटा स्पेसिफाई लोकेसनमा भनेको त्यो आउटपुट स्क्रिनको कुनै एउटा भागमा कुनै एउटा ठाउँमा लेफ्ट राइट बटम टप ओके यस्तो ठाउँमा चाहिँ हामीले प्रिन्ट गर्नु पर्यो भने अथवा कुनै एउटा लाइनको पोजिसनमा लाइन 11 14 15 ओके मिड पार्टतिर यस्तो कुनै एउटा पोइन्टमा लोकेट गर्नु पर्यो भने त्यो हाम्रो आउटपुटलाई हामीले कुनै त आउटपुटलाई आउटपुट स्क्रिनमा लोकेट गर्नु पर्यो भने चाहिँ ओके त्यसलाई चाहिँ के गर्नु पर्यो त त्यसलाई मुभमा गराउनु पर्यो भने चाहिँ कुनै एउटा ठाउँमा एडजस्ट गराउनु पर्यो भने चाहिँ हामीले लोकेट स्टेटमेन्ट युज गरिन्छ ओके दिस स्टेटमेन्ट इज युज्ड टु this statement is used to specify the position of the output in the output screen law okay this statement is used to specify the position of the output in the output screen हामीले कहाँ पोजिसनमा राख्ने भनेर त हाम्रो आउटपुटको चाहिँ आउटपुटको कुन स्क्रिनको कुन पोजिसनमा राख्ने भनेर थाहा पाउनु पर्यो भने चाहिँ यो के गरिन्छ त यो लोकेट भन्ने स्टेटमेन्ट युज गरिन्छ ओके यसको सिन्ट्याक्स चाहिँ सिम्पली हामीले कसरी युज गर्छौं भन्दाखेरि LO इसको सिंटैक्स चाहिँ हामीले LOCAT लोकेट यस त्यसपछि कहाँ त लोकेट त्यसपछि कहाँ रोमा हो कि ओके अथवा कोलममा कहाँ हो कुन रोको कुन कोलममा राख्ने भनेर हामीले लेखेका छौं त लोकेट गर्छौं यस ठीक छ बुझिरहेको छौ ओके लोकेट जस्तो फर्स्ट लोकेटको पोजिसनले चाहिँ रो जनाउँछ भने सेकेन्डले के जनाउँछ त कोलम भन्ने कुरा जनाउँछ ठीक छ ल यसको एक्जाम्पल हेर है त यसको एक्जाम्पल म चाहिँ तिमीहरुलाई यो लोकेट स्टेटमेन्टको एक्जाम्पल चाहिँ म तिमीहरुलाई क्युबेसिक को विन्डोमै गराउँछु ठीक छ मैले यो लोकेट स्टेटमेन्टलाई कसरी युज गर्ने भनेर चाहिँ मैले एउटा प्रोग्राम लेख्छु ओके एउटा एक्जाम्पल के छ भन्दाखेरि चाहिँ एक्जाम्पल चाहिँ illustration of what LOCAT locate statement को मैले इलस्ट्रेसन गर्न लागेको छु यस CLS ल LOCAT locate कहाँ त
ल 10 र 15 राखेँ मैले रो भनेको 10 पोजिसन दे कोलम भनेको 15 पोजिसन दे केलाई त भन्दाखेरि प्रिन्ट कुन स्टेटमेन्टलाई ल गुड मर्निङ कुन स्टेटमेन्टलाई त गुड मर्निङ एभ्रीबडी ओके गुड मर्निङ भन्ने एभ्रीबडी भन्ने स्टेटमेन्टलाई मैले के गरेँ त लोकेट गरेँ रे आउटपुट विन्डोमा यस यसको आउटपुट कस्तो आउँछ हेरौँ है त ल let me share the output window please yes ल हेर गुड मर्निङ एभ्रीबडी भएर आइगयो नि बिचमा सधैँ हिजो अघिसम्म हामीले गर्दाखेरि चाहिँ यहाँबाट स्टार्ट हुन्थ्यो हो आउटपुट जहिले पनि यहाँ आउँथ्यो यहाँबाट स्टार्ट हुन्थ्यो कि हुन्थेन हुन्थ्यो नि होइन अहिले कहाँमा आयो रोको कति त रोको 10 रोमा र कुनमा त कोलम 15 भनेको यहाँनिर पर्ने रहेछ है 10th रो र 15th कोलम चाहिँ यो लाइनमा पर्ने रहेछ र चाहिँ यो पोजिसनमा पर्ने रहेछ यसरी चाहिँ हाम्रो आउटपुट आयो त यहाँनिर यो मिड भागमा आयो यसरी यस यसरी आउटपुट विन्डोमा हाम्रो रिजल्टलाई हाम्रो आउटपुटलाई चाहिँ लोकेट गर्नु पर्यो भने कहाँनिर राखि त भनेर लोकेट गर्नु पर्यो भने चाहिँ के गरिन्छ त यो लोकेट स्टेटमेन्ट युज गरिन्छ ठीक छ बुझिरहेछौ बुझिरहेछ हैन Yes, sir. ओके त्यस्तै गरी मैले अर्को अझै एउटा यसकै अझै एउटा एक्जाम्पल गरेँ ल मैले तिमीहरूलाई यसकै अझै एउटा इलस्ट्रेसन गरेँ ल ओके के इलस्ट्रेसन गरेँ भन्दाखेरि REM to locate output in the middle part of output window using what? Using locate STATEMENT. लेख्न पाइयो रिमाइन्डर स्टेटमेन्ट हामीले के गर्दैछौँ भन्ने कुरा त मजाले लेख्न पाइन्छ नि पाइन्छ कि पाइन्न यस obviously then I have to write CLS here ल LOCAT locate okay locate कहाँ त पोजिसन 14 मिड भनेपछि लगभग 36 37 तिर पढ ल 37 तिर पढ ल 20 स्क्रिनको 20 भनेको यस केलाई त प्रिन्ट व्हिच स्टेटमेन्ट गुड मर्निङ everybody okay good morning everybody print what welcome to the virtual class s ल मैले इन गरेँ अब हेर त यसको ठ्याक्क स्क्रिनको 20 तिर हाम्रो के आउनु पर्यो यसको आउटपुट आउनु पर्यो ओके let me stop this and share the output window please let me stop this and share the output window yes ल मैले के लेखेको थिएँ त्यही गुड मर्निङ एभ्रीबडी भनेर यसलाई लोकेट गरेको थिएँ सुरुकोलाई चाहिँ तर मैले सेकेन्ड स्टेटमेन्ट लोकेट गरेको छु र छैन त्यही भएर we have to locate every single statement locate मैले यो लेखेँ हो locate then if I locate this also 1437 okay then अब के हुन्छ त it will be display in the middle section of the output window yes let me share the screen please first okay 16 39 ल एउटै लाइनमा भन्दा फेरि कोल्याप्स हुने होला नि त हैन त ल 1639 let me share the output window please एकै ठाउँमा लेख्यो भने त कोल्याप्स हुने होला नि त फेरि हैन ओके ल हेर त ल यसलाई मैले तिमीहरूलाई स्टप गरेँ ओके I stop this sharing in I have to share this
ल अझै मिडलतिर भएन ओके अझै ठिक्क अब ठिक्क मिलाएर लेख्यो भने चाहिँ अझै 2-3 लाइन हामीले कम गर्यो भने चाहिँ ठ्याक्कै यहाँनिर यो मिडल पार्टमा चाहिँ के हुने रहेछ त प्रिन्ट हुने रहेछ ठिक छ यसै चाहिँ हाम्रो पोजिसन चाहिँ हाम्रो आउटपुटको डिस्प्ले हाम्रो आउटपुटलाई हाम्रो रिजल्टलाई कहाँनिर हामीले लोकेट गर्ने कहाँनिर डिस्प्ले गर्ने भन्ने कुरा पनि हाम्रो थाहा भयो जुन चाहिँ केले दिन्छ त हामीलाई लोकेट भन्ने स्टेटमेन्टले दिन्छ जहिले पनि लोड अनि लोकेट स्टेटमेन्टसँग के युज गर्ने त फर्स्टमा रो भ्यालु ओके त्यसपछि कलम भ्यालु हामीले के गर्नु पर्यो त लोकेट गर्नु पर्यो फर्स्टमा रो भ्यालु त्यसपछि कमा दिएर के गर्ने त कलम भ्यालु चाहिँ हामीले लोकेट गर्नु पर्यो रिमेम्बर दिस यसमा ठीक छ फाइन एभ्रीबडी ल फर्स्ट सेसन सक्यो हामी एक्ज्याक्टली 11:15 मा फेरि जोइन हुन्छौँ है त ठीक छ के छ कन्फ्युजन कसैलाई के लाग्यो कन्फ्युजन लागेको छ भने सोध प्लिज रिड डाटा स्टेटमेन्टले मल्टिपल डाटाहरूलाई एट अ टाइम रिड गर्नु पर्यो भने चाहिँ रिड डाटा स्टेटमेन्ट युज गर्ने अनि रिस्टोर गर्नु पर्यो भने चाहिँ रिड डाटा स्टेटमेन्टमा भएको डाटालाई फेरि हामीले के गर्ने त अर्को डाटा त्यसलाई रिस्टोर गर्ने एकचोटि प्रिन्ट भएको डाटालाई फेरि रिस्टोर गरेर अर्को प्रिन्ट गर्नु पर्यो भने चाहिँ के गर्ने त रिस्टोरमेन्ट युज गर्ने यो रिस्टोर स्टेटमेन्ट जहिले पनि रिड डाटा स्टेटमेन्टसँग मात्र युज हुन्छ एन्ड द लास्ट वान इज लोकेट स्टेटमेन्ट यो लोकेट स्टेटमेन्टले के काम गर्छ भने हाम्रो जुन आउटपुट छ त्यो आउटपुटलाई हाम्रो आउटपुट स्क्रिनको कुनै एउटा पोजिसनमा त्यसलाई हामी लोकेट गर्नु पर्यो भने देखाउनु पर्यो भने चाहिँ हामी के गर्ने त लोकेट स्टेटमेन्ट युज गर्ने र त्यो लोकेट स्टेटमेन्ट युज गर्दाखेरि जहिले पनि फर्स्टमा लोकेट स्टेटमेन्ट लेखिन्छ अनि रो भ्यालु लेखिन्छ रो भ्यालु भनेको जहिले पनि डिजिट्स हुन्छ र कोलम भ्यालु लेखिन्छ कोलम भ्यालुको जहिले पनि के हुन्छ त डिजिट्स हुन्छ यहाँसम्म ठीक छ ओके